हाँ कुछ तो सब गाँव का हाला सा गाँव को भी पास्ता बहुत अच्छा है कभी चाहिए ना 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 कभी चाहिए फेरि बिटामरमै चाहिँ एकजना यहीँको स्थानीय मान्छेको चाहिँ फेरि सब खोला परेको छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ उहाँको आफन्तहरू हुनुहुन्छ हामी घटनास्थलको नजिक नै रहेका छौँ अहिले यहाँ छेउमै रहेका छौँ उहाँहरूसँग थोरै कुराकानी बुझ्नेछौँ यो घटनाको बारेमा भनिदिनु न थोरै को हुनुहुन्छ उहाँ चाहिँ म चाहिँ अब मेरो नन्दको श्रीमान हो होइन हजुर म भाउजू साडु ए नन्दे भाइ हो मेरो तपाईँको नन्दे भाइ हुनुहुन्छ हजुर भनेपछि कहिलेदेखि उहाँ हराउनु भएको थियो उहाँ चाहिँ घर छोडेको थियो एक महिनै भयो अरे होइन हामी अब तल छ घर निकै टाढै छ अब एक महिना भयो अरे घर छोडेको थियो सालकै दोकानमा बस्नुहुन्थ्यो अरे काम गर्नुहुन्थ्यो अरे होइन मेरै माइला देवरको दोकानमा अनि शनिबारदेखि चाहिँ हराएको अरे दोकानदेखि पनि शनिबारदेखि चाहिँ हराउनु भयो शनिबारदेखि हराएको अरे अनि भन्नुभयो अरे मेरो माइला भाइले भन्नुभयो अरे शनिबारदेखि आएकै छैन काममा भन्नुभयो अरे हजुर अनि सालोकोमा काम गर्नुहुन्थ्यो काम चाहिँ हजुर के काम गर्नुहुन्थ्यो रागा धप्ने रागाहरू सार्ने यसो रागा हेर्ने त्यस्तै काम गर्नुहुन्थ्यो क्या राति दिउँसो पनि कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ अनि त्यस्तै अब राति चाहिँ अब के सुत्नु हुन्थ्यो अरे हाम्रो भाइहरू चाहिँ घरै जानुहुन्छ भनेपछि सालोकोमै बस्नुहुन्थ्यो घर परिवार चाहिँ कता हुनुहुन्थ्यो घर त्यही यता माथि पुष्पलाल छ पुष्पलाल चोकमा चाहिँ घर छोडेर चाहिँ यतै सालोकोमै बस्नुहुन्थ्यो राति चाहिँ अब भाइहरूले छोडेर जानुहुन्थ्यो त्यही अगाडि खाट छ त्यही खाटमा सुत्नुहुन्थ्यो अरे राति राति होइन एक महिना भयो अरे घर छोडेको चाहिँ अनि हराउन चाहिँ हाम्रो माइला भाइले मेरो माइला दिदीले भन्नुभयो शनिबारदेखि हराएको अरे नआएको अरे दोकान जस्तो घर पहिल्यै छोड्नुहुन्थ्यो कि पहिला पनि यो चाहिँ एक महिना चाहिँ भयो के रहेछ कारण केही बुझ्नु भयो घर छोड्नुको अब घरमा त्यस्तै अब खाने रक्सी खाने माप्ने झगडा गर्ने अनि तेरो घरमै म नआउने भन्दै हिँड्नुहुन्थ्यो अरे के हिँड्नु पहिले पहिले जानुहुन्थ्यो अरे यो एक महिना बिचमा चाहिँ अनि अब माथि रहने जहिले खाइरहने रक्सी अनि तेरो घरमै आउँदिनँ म अब भनेर हिँड्नुभएको अरे अनि यहाँ सालको दोकानमा आउनु भएछ आएर काम गरिराख्नुहुन्थ्यो अरे काम गरिराख्नुहुन्थ्यो अरे अनि अब हामी पनि सोध्छौँ सोध्न त कहिले कहिले कान्छा भेना चाहिँ कहाँ हुनुहुन्छ यतै दोकानमा हुनुहुन्छ अरे कान्छीले भनेको घरमा त एक महिना भयो अरे नगएको भनेर सोध्थेँ म पनि अस्ति भन्दा चार दिन अगाडि मैले सोधेँ सोद्धाखेरि कान्छी नन्दले घर जानुभएको थियो क्या मेरो कान्छी नन्दले उही माइत घर जानुभएको थियो शनिबार जानुभएको थियो अनि एक महिना भयो भाउजू घरमै नआएको त्यही दोकानमै काम गरिराख्नु भएछ घरमा चाहिँ नभएको एक महिना भयो भन्नुहुन्थ्यो अनि त्यही शनिबारको दिनदेखि त्यही कान्छी कहाँ आइ कहाँ कहाँबाट आइस् भने सोधेको अरे बोलेको अरे कान्छी नन्द शनिबार चाहिँ दोकानमा भेट भएको रहेछ भेट भएको अनि सब्जी लिएर गइन अरे कान्छी नन्दले घर अनि अब घरमा नआउने भनेको नआउने म आउँदिनँ त्यही दिनदेखि चाहिँ हराएको त्यो दिनदेखि हराउनु भयो अनि कस्तो अवस्थामा अहिले यहाँ देख्दाखेरि कस्तो सब भेटियो होइन कस्तो अवस्थामा भेटिएको थियो अब हिजोदेखि चाहिँ खोजी गर्न अब घरमै नगयो भने चाहिँ अब भाइले माइला भाइले घरमै यहाँ दोकानमै छैन भेला भन्दाखेरि अब हिजोदेखि चाहिँ खुलजुली गर्न थालेछन् खोजेछन् यो सबै बिर्तामा ए अस्तिको दिनदेखि खोजेछन् होइन कहीँ भेटेन सर अनि आज चाहिँ यहाँ तल सियालदाङ छ उता सियालदाङतिर सबै घुमेर अनि यसो आउँदाखेरि त्यहाँ मान्छेहरू पाउँछ क्या कसै मान्छेले देखेर कुकुरले खाएको अरे अनि यहाँ त मान्छे मरेको रहेछ भनेर यसरी एक्सिडेन्ट पो भएछ भनिन अरे कान्छी नन्दले चाहिँ एक्सिडेन्ट भएछ मान्छे झुरुपै रहेछन् जाउँ भन्दाखेरि आउँदाखेरि त मान्छे पो त्यहाँ देखियो अरे कुकुरले खाएर मान्छेले देखेर चाहिँ अनि हेर्दाखेरि त अब हामीले त अनुहारै चिन्यौँ न मैले चाहिँ अनुहारै चिन्यौँ होइन
मान्छेले हो जस्तो चाहिँ लागेन मलाई भरे चाहिँ हो भनिन कान्छी नन्दले लुगाबाट चाहिँ उले चिनिन उले पनि अनुहार चाहिँ चिन्न अनुहारै नचिन्ने अवस्था भइसकेको रहेछ भइसकेको रहेछ अनि त्यही अब लुगाबाट चिनेर हाम्रै मान्छे हो भन्ने भएछ अहिले उठाउँदा पछाडि चाहिँ काटेको छ धारमा काटेको रहेछ त्यो धारमा चाहिँ काटेको काटेको चिन्ह देखियो कुनै थियो अरे कुनै बगिरहेछ नि त त्यहाँ रातै कुनै बगिरहेको भनेपछि यो चाहिँ कसैले हत्या गरेर फालिदिएको भन्ने खालको कुरा हो तपाईँले अब त्यहाँ यसो मर्दा चाहिँ कस्तो हुन्छ भने यसो साह्रै पर्छ नि त सातजना पनि होइन साह्रै पर्छ त्यो माडिन्छ मान्छेले मारेको गाडीले हानेर ढाकिदिएका हुन् होइन त्यो चाहिँ अब एकैचोटि दुईवटा घटना वृत्तमा घटेका छन् लगभग शुक्रबार हराएर हराएको मान्छेको भर्खरै त्यहाँ गाउँले होटलका सञ्चालक पनि मृत अवस्थामा यसरी नै फेला पर्नुभयो भनेपछि यो शनिबार हराउनु भएको शनिबारदेखि भनेपछि उहाँको पनि अवस्था त्यही अनुसारको नै देखियो त्यही अनुसारकै देखियो अब देख्नको लागि चाहिँ अब गाडीले हानेर मारेको फालिएको गाडीले होइन बाइकले हानेर भनेपछि उहाँको स्वभाव कस्तो थियो कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ सिधा सिधा टाइपको अलिक सिधा सिधा टाइपकै हुनुहुन्थ्यो सोझै हो त्यस्तो लफडा वातावरण चाहिँ राम्रै गर्नुहुन्थ्यो काम गर्ने मान्छेले जानुहुन्थ्यो कहिले कहिले तर मलाई दिदी पैसा दिन्न 20 रुपियाँ भन्दै माग्नुहुन्थ्यो अब म त अब रक्सी खाने मान्छेलाई अब खान मन लागेको बेला पनि त्यो दिन्थेँ कहिले कहिले पैसामा झै झगडा गर्ने नै गर्नुहुन्न त खाएको बेला त अब जो मान्छेलाई पनि अलिअलि त बोलिहाल्छन् होइन त्यस्तो कुराहरू बोलिहाल्छन् खाएको बेला चाहिँ अब अलिअलि झगडा गर्ने अब त्यो पनि घरकै बुढीसँग मात्रै घरमा मात्रै पर्ने गर्छ घरमा कतिजनाको परिवार छ घरमा एक भाइ छोरा दुई बहिनी छोरी एउटी छोरीको दिदी छ होइन दिवाली छौँ घर परिवार छोडेर बाहिर बसिराखेको अवस्थामा चाहिँ अहिले एक्कासी मृत अवस्थामा देखियो अब त्यही दोकानमा अब छोराले पनि बेलुका आएर त्यही देखियो अरे दोकानमा शनिबार सुन्थ्यो देखेको अरे होइन घर जुन बुवा भनेर जाउँ भन्दाखेरि नाम भन्ने नाम चाहिँ के थियो उहाँको नाम चाहिँ गौतम गौतम भन्थ्यौँ होइन गौतम परिवार हो गौतम परिवार गौतम गौतम भन्थ्यो सबैले भन्थ्यो सबै गाउँले पनि गौतम भन्थ्यो क्या गौतम सिवा हुन् मान्छे चाहिँ अनि नाम चाहिँ गौतम गौतम राखे क्या सबैले गौतम जस्तो उहाँ तपाईँ चाहिँ को हुनुहुन्छ म सानीमा सासु सानीमा सासु अनि सासु उहाँकै बहिनी म जहिले के के भन्नुहुन्थ्यो तपाईँलाई त्यो हराउनुभन्दा अगाडि जस्तो बेपत्ता हुनुभन्दा अगाडि घर छोडौँ न घरमा पनि हाम्रोतिर बस्ने कि जाँदा पनि आमाहरूकोतिर त्यति नबस्ने मेरो अब हाम्रो घर नजिक नजिक छ यस्तो अलिक ग्रुप पनि छ होइन अनि अब गाउँमा पनि बस्ने हुन् हाम्रो आमा पनि आमाहरूको आमा पनि बस्ने कहिले कहिले जाँदाखेरि नगएको चाहिँ निकै भइरहेको छ तर त्यस्तो जाँदा पनि ससुराली जाँदा फोहोर मैला त्यस्तो उस्तो नबोल्ने केही त्यस्तो विरोधी कुरा नगर्ने त्यसो त्यहाँनिर देख्दाखेरि तपाईँले अघि भन्नुभयो नि कहाँ चोटपटक केही काटेको जस्तो देखिन्छ भन्नुहुन्थ्यो के के थियो त्यो भनिदिनु त देख्छ तपाईँले कस्तो देख्नु मैले त देखेको होइन देख्नेले भनेको हामीलाई अब हेर्नु है यसो झारसार पनि मारिन्छ आफै आफै मर्छ भट्टै गरेको छ यो देखौँ भनेर काम मरेर काम कसले मारेर अनि थाल्यो होला नि त झगडा भयो कि कसो भयो कि तपाईँले हेरेँ मैले सबै हेरेँ त्यस्तो सबैको हल्का हल्का काम गर्ने रसिलो मान्छे क्या हाँसिलो सबैले काम गर्ने जसले सिधा काम गरिदिने के आउँदाखेरि यहाँ पाउँछ मर्नु चाहिँ यो आफैले मरेको भए झार मर्छ
Ini apa?